ॐ <Sit> ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिम् द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधिसाक्षिभूतं भाभातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि अखण्डमण्डलाकारं व्याप्तमेन तत्पदम दर्शित येन तस्मै श्री गुरवे नम समादरणीय दर्शक वृन्द इमेज च्यानलको शुभविहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ हामीले श्रीमद् को गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ गीता को अठारह अध्याय में भगवान श्रीकृष्ण ने अर्जुन बुद्धि का तीन प्रकार को बारे में बुद्धि कस्तो प्रकृति को कौसरी चिन्ने कसरी ठह पाने को बुद्धि कस्तो प्रकृति को छो? त्यसलाई कसरी थाहा पाउने यहाँ त्यसमध्ये राजस बुद्धि जुन राजसी बुद्धि छ अब त्यो राजसी बुद्धि भनेको के हो कस्तो बुद्धिलाई राजसी बुद्धि भनिन्छ यो राजसी बुद्धि तिन बुद्धिमध्ये मध्यम प्रकृतिको हाम्रो बुद्धि सात्विक प्रकृतिको हुनुपर्दछ जसले जुन बुद्धिले धर्म अधर्मलाई छुट्याउन सकोस् भय अभयलाई छुट्याउन सकोस् प्रवृत्ति र निवृत्तिको मार्गलाई बोध गर्न सकोस् र बन्धन र मोक्षलाई छुट्याउन सकोस् त्यो बुद्धि सात्विक प्रकृतिको बुद्धि हो अब त्यसपछि राजसी बुद्धिको बारेमा यहाँ भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ

बुद्धि सा पार्थ सा राजसी अयथावत प्रजानाती बुद्धि बुद्धि सा पार्थ राजसी अब यहाँ राजसी बुद्धि का दुवटा लक्षण बताने हूँ जुन बुद्धि यो मनुष्य जीवन मनुष्य को चोला प्राप्त कर सके दुईटा विषय हमी जान पर्ने हो यहाँ शास्त्र ने ती भ हाम्रो जीवन यदि त्यति पनि छुट्याउन सकिएन भने हामीले प्राप्त गरेको यो बुद्धि यो शरीर यो जीवन कतै निरर्थक त बन्दैन हामीले आफैले आफैलाई सोध्नुपर्छ आफैले आफैलाई हेर्नुपर्छ आत्मचिन्तन गर्नुपर्छ संसारमा भएका विभिन्न प्राणीहरूमध्ये हामी अन्य प्राणीहरू विभिन्न जनावरहरू पशु पक्षीहरू किट पतङ्गहरू जति जीवहरू छन् ती जीवहरूमध्ये हामीले आफूलाई अर्थात् मानिसलाई सर्वोत्कृष्ट भन्छौँ अरू प्राणीभन्दा हामीले आफूलाई सर्वोत्कृष्ट भन्छौँ के अर्थमा सर्वोत्कृष्ट छौँ त हामी आहार निद्रा भयमै थुनन्छ सामान्यमेतत पशुभिर नराणाम केवल आहार निद्रा भय र मैथुन यस्ता गुणहरू त हरेक प्राणीमा हुन्छन् ती अन्य प्राणीहरूमा हुने भन्दा अतिरिक्त गुण धर्मो को विशेष हो तेस कारण तेसदी अतिरिक्त धर्म नहीं त्यो गुण हो तो धर्म नहीं भेन भी अरु प्राणीभंद भिन्न मनुष्य में केस भाग दुई चीज को बारे में हमीर बोध हो के धर्म के हो अधर्म के हो एक में कर्तव्य के हो अकर्तव्य के हो दुई ये दुई विषय में बोध कर यदि यति विषय पनि नबुझिकन हाम्रो जीवन अगाडि गयो भने यो जीवनले सही गति सद्गति प्राप्त गर्न सक्दैन हाम्रो जीवन एउटा त्यो सत्मार्गमा जान सक्दैन त्यस कारणले गर्दा हामीले यसलाई अत्यन्त विचारपूर्वक इस कार्यमा यो शास्त्रको वचनप्रति हामी मननशील बन्नुपर्छ कुनै पनि काम गरिसकेपछि पश्चाताप गरेर अर्थ हुँदैन जीवन बितिसकेपछि आफूले गरेका कर्म हेरेर पश्चाताप गरेको कुनै अर्थ हुँदैन त्यसो भएर यसप्रति विचार पुर्याउनु नै हाम्रो बुद्धिको कर्तव्य हो त्यसैले यहाँ भन्नुभयो य या धर्मम अधर्म छ जुन काम गरेर धर्म हुन्छ अथवा अधर्म हुन्छ भन्ने कुरा छुट्याउन सक्दैन कार्यमे कारियम बच अथवा जुन कुरा जुन कार्य मेरो निमित्त उपकारक छ कि छैन मैले गर्नपर्ने मेरो कर्तव्य कर्म हो अथवा मैले त्याग गर्नुपर्ने अकर्तव्य कर्म हो यहाँ अर्जुनलाई जुन कुरुक्षेत्रमा युद्धको निमित्त उपस्थित भएका अर्जुनलाई भन्नुहुन्छ जुन कार्यमा प्रवृत्त बन्न खोजेर त्यसबाट अलिकति पछि हट्न त्यसबाट ब्याक हुन खोज्दैछन् त्यो स्वभावका त्यो प्रकृतिका अर्जुनलाई यहाँ मानिसहरूलाई हामीहरूलाई धेरैलाई हुन्छ मेरो कर्तव्य के हो अकर्तव्य के हो इस कारण यहां भो कर्तव्य के हो अकर्तव्य के हो धर्म के हो अधर्म के हो ये छुट्टी बुद्धि अयथावत जसले नती जिस यी दुईवटा विषय में दुटा विषय के, के धर्म के हो अधर्म के हो नंबर एक दोसों में कर्तव्य के हो अकर्तव्य के हो हमी शास्त्र को श्रवण शास्त्र को मनन शास्त्र को निधिध्यासन निमित्त करने हो कि हमी भि बुद्धि हामीभित्र भएको त्यो विवेकलाई आफ्नो जीवनका कर्ममा आफ्नो जीवनलाई एउटा गतिमा लैजानको निमित्त प्राप्त गरेको हो तपाईँसँग एउटा टच लाइट छ राति अन्धकारको समयमा एक्लै भएको छ यदि आफूसँग लाइट पनि छ अब त्यो लाइट बालेर बाटो उज्यालो बनाएर हिँड्ने कि राति अँध्यारो छ अन्धकार छ भनेर जथाभावी हिँड्ने अन्धाधुन्ध हिँड्ने त्यो कर्तव्य आफ्नो हो मसँग भएको लाइट बाल्न मैले सक्नुपर्छ त्यो लाइट बालेर बाटो हेरेर म हिँड्नुपर्छ यदि आफैभित्र भएको लाइट पनि बाल्न त्यो लाइटलाई अन गर्न जान्एन र न अघि बढ्न सकिन्छ न बाटो भेट्न सकिन्छ त्यस्तो हाम्रो जीवन त्यस्तो अन्यलतापूर्ण जीवन कहिल्यै नहोस् अनि लाइट बाल्ने बुद्धि हामीसँग भएन अन्धा धुन्द हिँड्दाखेरि भिडमा गइयो लडियो दुर्घटना भयो त्यसपछि पश्चाताप गरेर हुन्छ त त्यसैले बुद्धि प्रत्येक मानिसभित्र बुद्धि छ हाम्रो जन्मसँगै हाम्रो सृष्टिसँगै भगवान्ले त्यो बुद्धि पनि हामीलाई दिएर पठाउनु भएको छ तर त्यो आफूभित्र भएको बुद्धिलाई जागृत गर्ने काम त्यसलाई उजागर गर्ने काम त्यो बुद्धिको प्रयोग गर्ने काम र त्यो बुद्धि कस्तो बनाउने यी विषय हाम्रा आचारमा हाम्रा व्यवहारमा निर्भर रहेका हुन्छन् त्यस कारणले गर्दा हामीले जस्तो कुराको चिन्तन गर्छौँ जस्तो भोजन गर्छौँ जस्ता कर्महरू गर्छौँ जस्ता कुराहरू हेर्छौँ जस्ता कुराहरू सोच्छौँ हाम्रो बुद्धि त्यस्तै बनिदिन्छ त्यसो भएर जसले धर्म के हो अधर्म के हो जान्दैन जसले कर्तव्य के हो अकर्तव्य के हो जुन बुद्धि सक्दैन अयथावत प्रजानाति त्यसको यथार्थ स्वरूप जान्न सक्दैन यद्यपि धर्म यो हो अधर्म यो हो कर्तव्य यो हो अकर्तव्य यो हो, अकर्तव्य यो हो एक एक न थोक हिँड्ला

सा पार्थ राजसी त्यस किसिमको बुद्धि हे पार्थ हे अर्जुन त्यस किसिमको बुद्धि राजसी बुद्धि हो अब तिमीले विचार गर भन्नुहुन्छ अर्जुनलाई तिम्रो बुद्धि कस्तो रहेछ तिमी आफै विचार गर बुद्धि कसरी छुट्याउने मैले त्यो उपाय सिकाइदिएँ त्यो बाटो मैले बताइदिएँ अब त्यो बुद्धिलाई कस्तो रहेछ बुद्धि भनेर जान्ने कुरा तिम्रो कुरा हो यस प्रकार ती विषयलाई जान्नु मानव जीवनको परम कर्तव्य हो र यदि तिनलाई पनि बोध गर्न सकिँदैन भने त्यसको यथार्थ स्वरूपलाई नजानेर यदि हामी धर्म के हो अधर्म के हो कर्तव्य के हो अकर्तव्य के हो अकर्तव्य यसमा हामी केवल भ्रममा रहेका छौँ भ्रममा बाँचेका छौँ भने हाम्रो बुद्धि राजसी प्रकृतिको बुद्धि हुन्छ सर्वे भवन्तु तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणी पश्यन्तुमा किद दुःख बाघ भवेत हजुरहरूको दिन शुभ होस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रमसम्म दुई हजार असी मङ्सिर गते शनिबार इसवी सम्बत दुई हजार तेइस डिसेम्बर नौ नेपाल सम्बत एघार सय चौवालिस पिङ्गल नामक सम्बसार सूर्य दक्षिणायन हेमन्त ऋतु मङ्सिर कृष्ण पक्ष द्वादशी तिथि चित्रा नक्षत्र बिहान नौ बजेर सैँतिस मिनटसम्म तदपरान्त स्वाति नक्षत्र शोभन योग गौलभकरण आनन्दादियोमा काण योग रहेको छ आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन् आज बिहान नौ बजेदेखि साढे दस बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस परेको छ विवाह रुद्री हवनका लागि शुभ मुहुर्त छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर चौवालिस मिनट सूर्यास्त चौरी� साँझ पाँच बजेर सात मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि समय अनुकूल किसिमको देखिएको छ आजको दिनमा गरेका कार्यहरूबाट आत्मसन्तुष्टि प्राप्त गर्न सकिनेछ कार्यहरू सफल हुनेछन् त्यसै गरी नयाँ कामको थालनी गर्न सकिने अवस्था पनि आउनेछ आजको दिनमा सञ्चार क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि विशेष फलदायी रहने देखिएको छ भूमि भवन वाहनको प्रयोगबाट महत्त्वपूर्ण लाभ हात पार्न सकिनेछ त्यसै गरी आजको दिनमा विवादहरू मुद्दाहरूबाट पनि छुटकारा प्राप्त गर्न सकिनेछ बौद्धिक क्षमताको अथवा अन्य कुनै क्षमताहरू प्रस्फुटन गर्ने दिन आजको लागि रहेको छ वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा स्वास्थ्य अवस्थाको असहजताबाट गुज्रिरहनुभएका व्यक्तिहरूका लागि केही सहजता उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ स्वास्थ्यमा सुधार आउनेछ कुरा काट्ने व्यक्तिहरू पछि पर्नेछन् अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था आउनेछ त्यसै गरी प्रतिस्पर्धात्मक कार्यमा आफू अगाडि आउन सकिनेछ आजको दिनमा उत्पादनमूलक कार्यमा लगानी बढेर जानेछ भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ त्यसै गरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने मित्रहरूसँग मिलनको योग रहेको छ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ आजको दिनमा स्वास्थ्य अवस्थामा केही कमी अथवा कमजोरी देखा पर्नेछ साझेदारीमूलक कार्यहरूमा विवाद सिर्जना हुन सक्ने सम्भावना रहेको छ साझेदारमूलक व्यवसाय दुई वा दुईभन्दा दुगाद बढी व्यक्तिहरू मिलेर गरेका कामहरूमा आपसमा विवाद उत्पन्न सिर्जना हुनसक्छ त्यसै गरी बोलीको सकारात्मक प्रभाव परे पर्न नसक्ने अवस्था देखिएको छ आकस्मिक रूपमा धनको क्षति हुनसक्छ त्यसै गरी आजको दिनमा दाजुभाइबाट भने प्रशस्त सहयोग मिल्नेछ मित्रहरूले साथ दिनेछन् पठन पाठनमा रुचि बढेर जानेछ कर्कट कर्कट राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ आजको दिनमा पारिवारिक जीवन तनावमय हुनेछ स्वास्थ्य अवस्था बिग्रनेछ अनुत्पादक क्षेत्रमा खर्चमा वृद्धि हुनेछ प्रियजनसँग पर्ने अवस्था हुनेछ त्यसै गरी आजको दिनमा प्रशासनिक र सरकारी काममा झन्झट विभिन्न किसिमका दण्ड को अवस्था पनि पर्ने अवस्था हुनसक्छ सोच्दै नसोचेको ठाउँमा धनको क्षति हुन सक्ने अवस्था पनि आजको दिनमा आउन सक्ने भएकोले हरेक काम गर्दाखेरि सचेतना थप सतर्कता अपनाउनु पर्ने आवश्यकता आजको दिनमा रहेको छ शी। सिंह राशि सिंह राशि हुनेहरूका हुने लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा काम गर्ने उत्साहमा वृद्धि हुनेछ मनमा सकारात्मक विचारहरू प्रवेश गर्नेछन् उदय हुनेछन् भगवान्प्रति भक्तिभाव बढेर जानेछ आस्तिकता बढ्नेछ सामाजिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ सांस्कृतिक गतिविधिमा संलग्न भइनेछ राजनीतिक क्षेत्रका क्रियाकलापहरूबाट अत्यन्तै अवसर प्राप्त गर्न सकिनेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ जोखिमपूर्ण कार्यहरूमा केही समस्या उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ साझेदारीमूलक कार्यमा विवाद उत्पन्न हुनसक्छ त्यसै गरी दाम्पत्य जीवनमा पनि असमझदारीको अवस्था देखा पर्नेछ पेटमा गडबडी उत्पन्न हुनसक्छ खानपान र जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला पठन पाठनमा अवरोध सिर्जना हुनेछ तथापि आजको दिनमा मिष्ठान्न भजन प्राप्तिको योग रहेको छ मित्रहरूसँग मिलनको योग रहेको छ तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको छ सकारात्मक सोच र चिन्तनमा वृद्धि हुनेछ भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ दोहोऱ्याएर प्रयत्न गरियो भने कुनै पनि काम सफल गर्न सकिनेछ बाँकी रहेका कामहरू इच्छित कामनाहरू अपेक्षित इच्छाहरू पुरा हुनेछन् त्यसै गरी आजको दिनमा राम रमाइलो र रमझमपूर्ण वातावरणमा दिन व्यतीत हुनेछ वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिएको छ आजको दिनमा विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने सम्भावना रहेको देखिएको छ खर्चमा अत्याधिक वृद्धि हुनेछ आम्दानीको अवस्थामा कमी आउनेछ सानो लापरवाहीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था हुनेछ आफैले गरेका निर्णयहरू आफ्नै लागि आत्मघाती ठहरिनेछन् त्यसै गरी शत्रुहरूसँग बढी पीडित हुनुपर्ने उनीहरूबाट त्यस्तो अवस्था पनि देखिएको छ भने पुरा हुनै लागेका काममा पनि विभिन्न खालका विघ्न बाधाहरू उपस्थित हुने र मानसिक तनावको अवस्था सिर्जना हुने स्थिति आजको दिनमा आउन सक्छ धैर्य बनेर अगाडि बढ्नुहोला धनु राशि धनु राशि हुनेहरूका लागि समय बलवान रहेको देखिएको छ आजको दिनमा आम्दानी बढेर जानेछ व्यापार व्यवसायमा उन्नति हुनेछ कारोबारमा वृद्धि हुनेछ बलिको सकारात्मक प्रभाव बढेर जानेछ त्यसै गरी वर्गसँग सजिलै मुकाबिला गर्न सकिनेछ दाम्पत्य जीवन सुमधुर रहनेछ प्रेम जीवनमा देखिएका समझदारी अविश्वासहरू हटेर जानेछन् त्यसै गरी आजको दिनमा सकारात्मक कार्यहरू सकारात्मक चिन्तनतर्फ चिन्तनबाट समय व्यतीत हुनेछ मकर राशि मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा कुनै काम विगतको कमजोरीलाई सच्चाएर अगाडि बढ्न सकिने समय रहेको देखिएको छ कुनै नयाँ कामको थालनी गर्न सकिनेछ मान सम्मान मिल्नेछ आम्दानी बढेर जानेछ त्यसै गरी आजको दिनमा प्रशासनिक र सरकारी कामहरू सजिलैसँग सम्पादन हुनेछन् थप जिम्मेवारी बोध हुनेछ पदोन्नति र कार्यक्षेत्र परिवर्तनको योग पनि आजको दिनमा रहेको छ कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ शुभ शुभ दुवै खालका समाचारहरू आजको दिनमा प्राप्त हुनेछन् दाजुभाइसँग वनमुटाप उत्पन्न हुने सम्भावना रहेको देखिएको छ पैतृक सम्पत्तिमा विवाद देखा पर्नेछ त्यसै गरी पठन पाठनमा अरुचि पैदा हुने स्वास्थ्यमा समस्या देखा पर्ने स्थिति देखिएको छ तथापि साझेदारीमूलक यदि व्यवसायहरू छन् भने त्यसबाट अपेक्षित रूपमा लाभ आर्जन गर्न सकिनेछ मुनाफा हात पार्न सकिनेछ त्यसै गरी आजको दिनमा यात्राको योग पनि रहेको छ यात्रा रोमाञ्चक उपलब्धिमूलक अपेक्षित रहनेछ मिन राशि मीन राशि हुनेहरूका लागि समय चुनौतीपूर्ण रहेको देखिएको छ गरेका कामबाट अपजस बेर्नुपर्ने नगरेका गल्तीबाट आरोपित हुनुपर्ने खुट्टा तान्ने व्यक्तिहरू प्रशस्तै रहनेछन् त्यसैगरी पठन पाठनमा हरेक काममा अरुचि पैदा हुनेछ प्रशासनिक कार्यमा झन्झट देखा पर्नेछ त्यसैगरी बोलीको नकारात्मक प्रभाव बढेर जानेछ मित्रहरूसँग बिछोडिनुपर्ने अवस्था आउनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा। बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रो सोच कस्तो छ हाम्रो चिन्तन कस्तो छ हामीले के कस्ता कर्म गर्छौँ त्यो कुराको पनि भूमिका हुन्छ त्यो कुरा पनि निर्णायक रूपमा लागु हुन्छ राशिफलमा सकारात्मक फल छ भन्दैमा हामीले तत्काल प्राप्त गर्दैनौँ यदि हामीले सकारात्मक कर्म गर्न चाहँदैन सक्दैनौँ भने त्यस कारणले गर्दाखेरि कर्म र भाग्यलाई अथवा राशि जनित फललाई समन्वय गरेर दुवैलाई तालमेल मिलाएर अगाडि बढियो भने मात्र हामी सफल हुन सक्छौँ हाम्रो समय अनुकूल बन्न सक्छ यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस् पवित्र रहोस् आजको शृङ्खलाबाट म पनि बिदा हुन्छु नमस्कार ते भ्रवपुषे तड़िदमराय गुंजा बतम सपरि प्रेक्ष लसनमुखा बन्याजे कमल बेत्र श्री मृदुपति पशुपांग जाय नमस्कार यहाँ लगत योगशास्त्र में यहाँ वास्तु ज्योतिष प्रवचन धेरै श्रवण गर्दै आउनुभएको छ आज यहाँहरूलाई सुख र शान्ति समृद्धि र ऐश्वर्यता रोग व्याधिबाट बच्नको लागि योगको बारेमा अलिकति जानकारी गर्नु गइरहेको छु हुन त विगतका धेरै समयदेखि योग साधनाहरू गर्दै आएको मैले पनि 2001, 2000, दुई हजार एक दुई हजार दुईदेखि नै भारतवर्षमा अध्ययनको क्रममा युपी वृन्दावनको अध्ययनको क्रममा योग साधनाहरू गर्दै आएको तर त्यो एकनाशले गएन बिचमा त्यो चाहिँ नि छुट्दै गयो त्यो छुट्दै गएको कारणले त्यसको पूर्ण प्रतिफल चाहिँ नि पाउन सकिएन अहिले विगतको डेढ महिनादेखि चागुनारायण नगरपालिका दुई भक्तपुर दुबाकोटमा जुन नागास्तान टोल एउटा चाहिँ सामूहिक भवन छ त्यसमा योग प्रशिक्षण हुन्छ त्यो घर नज निवास नजिकै पर्दछ चा। चार बजी जगेर उठेर अनि त्यो योगमा गइन्छ र त्यहाँ योगका गुरुहरूले यति राम्रो योगको बारेमा ज्ञान दिनुभयो डेढ महिनामा लगभग नौ दस किलो शरीर यो तौल घट्यो यहाँहरूले दृष्टि पनि गर्न सक्नुहुन्छ यहाँभन्दा दुई तिन वर्षभन्दा पहिला यो पेट शरीर मेरो ठुलो थियो अहिले खानपान र योग साधनबाट नि मलाई मला चाहिँ के त भन्दाखेरि रोग व्याधि नि कम भएका छन् र आफूलाई कति हल्का महसुस भएको कारणले माता पिताहरू मेरा शुभेच्छुकहरूलाई पनि यो दुई चार शब्द म जोड्न चाहन्छु यहाँले अन्यथा नलिदिनु होला मेन कुरो के रहेछ त हाम्रो जीवनचर्यमा भन्दा हाम्रो यो शरीरमा पाचन तत्त्व क्रिया चाहिँ नि सूर्य अस्तभन्दा पहिल्यै हामीले खाइसक्नु पर्ने रहेछ बिहान तिन बजे उठ्ने बेलुका पाँच बजे नै खाइसक्ने सूर्य अस्तभन्दा पूर्व नै खाने अनि सप्ताहमा भन्ने क्रममा पनि अब किनभने मेरो त सप्ताहको ज्योतिषको पाटो भएको कारणले सप्ताहमा चाहिँ सूर्य अस्तभन्दा पहिल्यै खानी चलन थियो अनि त्यो कुरो अहिले योगमा गएर बुझ्दाखेरि त्यो सूर्यको किरणले गरिकन तन्त्रलाई चाहिँ नि त्यसले टेवा दिँदो रहेछ जब सूर्य ढल्किँदै गयो अस्ताउँदै गयो तर प्राचन प्रणाली चाहिँ नि बन्द हुने रहेछ सकिन्छ भने सूर्य अस्तभन्दा पहिल्यै खाऊँ सकिँदैन भने सात बजे भन्दा यतै खाउँ त्यसमा पनि सम्भव छैन जागिर अफिस व्यापार बिजनेस गरिन्छ भने आठ बजे भन्दा यता चाहिँ नि हामीले खाइसक्यौँ र आठ बजेभन्दा उता यदि खायो भने त्यो शरीरमा भएको त्यो खाएको खाद्य चिजहरू चाहिँ नि एउटा डम्पिङ साइटमा चाहिँ नि थुपारेको कुरो जस्तो हुने रहेछ त्यसले शरीरमा पुरा ग्यास पैदा गर्दछ अनि व्यक्तिलाई रोग व्याधि भय सुगर प्रेसर थाइराइड अन्य अन्य प्रकारका रोगले समाउँदो रहेछ र त्यो अग्नि जुन हाम्रो शरीरमा अग्नि जग्दछ त्यो अग्नि जग जगेको समयमा चाहिँ नि हामीले चाहिँ नि खाना खाँदै पानी खान हुँदैन खाना खानुभन्दा अघि पैँतालिस मिनट एक घन्टा अघि र खाना खाएको पैँतालिस मिनट एक घन्टा पश्चात मात्रै पानी पिउनु पर्छ चा। योगाचार्यहरूले भन्नुभएको छ बाघभट्टले भन्नुभएको छ भोजान अन्त्य जलम विषम भोजन खाइसकेपछि यदि पानी कसैले पियो भनेदेखि त्यो चाहिँ बिस समान हुन्छ जब हामीले शरीरमा भोजन दिन्छौँ जब हामीले चपाउँछौँ चपाउँदाखेरि पनि हामीले बत्तिसपल्ट पर्छ त्यो चपाइसकेपछि एउटा एक प्रकारको इन्जाम त्यो रियाल आउँछ त्यसले शरीरलाई चाहिँ नि पौष्टिक तत्त्व दिन्छ र पाचन शक्तिलाई पनि राम्रो गरिरहेछ त हामीलाई के हुन्छ भन्दाखेरि हतार हुन्छ हामी चिटछिटो खान्छौँ अनि त्यही भएर हामीलाई चाहिँ नि त्यो पूर्ण रूपले चाहिँ नि पत्न सक्दैन र जब हामीले अन्न भोजन ग्रहण गरिसकेपछि अनि हाम्रो शरीरमा एक प्रकारको चाहिँ नि अग्नि पैदा हुन्छ त्यो अग्निले चाहिँ नि त्यो खाएका चिजहरूलाई चाहिँ नि पाचनतर्फमा बदल्छ त्यही समयमा यदि हामीले माथिबाट पानी हाल्यो भने अनि त्यो चाहिँ अग्नि बुझ्दछ निम्दछ र अनि त्यो अग्निले चाहिँ नि काम गर्न सक्दैन र अनि त्यो हामीले खाएका चिजहरू चाहिँ नि राम्रोसँग नपचेर रा, हामीलाई चाहिँ नि ग्यासमा परिणत हुन्छ र अनि ग्यास्ट्रिक हुन्छ त्यही ग्यास्टिक बढिसकेपछि के हुन्छ हामीलाई प्रेसर बढ्छ त्यही प्रेसर बढिसकेपछि के हुन्छ सुगर बढ्छ र अन्य प्रकारका रोगहरू चाहिँ नि आयातित रोगहरूले चाहिँ हामीलाई चाहिँ नि दुःख दिन्छ र अब हामीले आहार विहार प्रत्याहार प्राणायाम नियम संयमलाई चाहिँ नि अपनाउनु पर्छ किन भनिबकिन्छ भन्दाखेरि धन सम्पत्ति गाडी बानादी छोरा छोरी इष्ट मित्र नाता गोता बन्धुवर्ग सम्पूर्ण कुरा छ तर हजुरलाई शान्ति छैन भनेदेखि त्यो सम्पत्तिले केही पनि हुँदैन गाडी बाँधीले केही हुँदैन श्रीमतीले केही हुँदैन छोर छोरीले केही हुँदैन धन भनेको भन् बन, सबैभन्दा ठुलो कुरो स्वास्थ्य हामी स्वास्थ्य छौँ भने हामी धनी हामी खुसी छौँ जुन दिन हाम्रो यो शरीरबाट प्राण निक्लेर जान्छ नि फलानाको निधन भयो रे भन्छ निधनी भयो त्यो गरिब भयो किन त्यसको प्राण छैन नि प्राण सम्झे त्यो व्यक्ति धनी भयो प्राण सकेपछि त्यसको निधन भयो अब त्यसको औचित्य छैन शास्त्रले के भन्छ भन्दाखेरि सुनिभएको छुस् अति घत लाग्दो मारमिक छ यो कुरा धनानी भूमौ पस बस्छ गोष्ठे भार्या जन देहे देह चिताया परलोक मार्गे कर्माणु गोग छ जीव उपनिषद्ले के भन्छ भने अक्ष धनानी भूभाउ हामीले कमाएका धनहरू कहाँ बस्छन् भूमिमा बस्छन् पहिला पहिला हाम्रा माता पिताले धन सम्पत्ति भनेको खेतीपाती जोड्ने गाई बाख्रा भैँसीहरू जोड्ने त्यो कहाँ बस्थ्यो पहिला भूमिमा बस्थ्यो अब अहिलेको धन कहाँ बस्छ बैङ्कमा बस्छ धनानी भुमौ पश बस्छ गोष्ठे पशुहरू गोठमा बस्छन् भार्या गृहद्वारे जना मिसा मसाने जीवन साथी श्रीमती त्यहाँ ढोकासम्म साथी हुन्छन् अनि जना भनेका आफ्ना इष्टमित्र नातागोताहरू मसन घाटमा जान्छन् र फलानु कति राम्रो थियो फलानु कति सज्जन थियो हेर आज त्यो मर्यो त्यसको निधन भयो त्यो संसारलाई छोडेर गयो बिठ भिछा, विचारा कठै बरा हरे राम हाम्रो शब्द छ नि गाउँघरको मिठास शब्दहरू भन्छन् जब लास जलिसक्छ अनि जब त्यो बाल्टीले चितालाई धोइदिन्छन् धोइसकेपछि अनि पिण्ड दिन्छन् पिण्ड दिइसकेपछि अनि त्यो ऐको नारायण शिव भन्ने व्यक्ति अब के भयो प्रेत भयो र अनि एउटा त्यहाँ काँडो राखेर रा, अलिकति पराल बालेर घिउको चाहिँ नि त्यसो गरेर घिउ छर्केर त्यो प्रेत फर्केर आउँछ भने काँडो लाएर घरमा आउँछन् अहिलेसम्म मेरो बाबा मेरो श्रीमान मेरो श्रीमती भएर रुन्थ्यो अहिले को छ त अब निधनी भयो प्रेत भयो त्यस कारणले हाम्रो शरीरलाई हामीले के गर्नुपर्छ योगमय बनाउनुपर्छ अब अहिले हेरिभएको छ न पतञ्जलि योगलाई पाताञ्जल योग, योग भाष्यमा महर्षिहरूले धेरै प्रकारको कुराहरू गर्नुभएको छ त्यसमा उजागर गर्दै दे, अहिले धेरै योगाचार्यहरूले योगको बारेमा वर्णन गर्नुभएको छ र यहाँ हामीले योग गरौँ ध्यान गरौँ रोगलाई भगाडौँ र हामी चाहिँ शुद्ध पवित्र चिजहरू खाउँ र रात्रिको समयमा सूर्य अस्तभन्दा पहिल्यै या सात आठ बजेभन्दा पहिल्यै भोजन ग्रहण गर्ने गरौँ र हामीले ध्यान योग साधना गरेर आफ्नो शरीरलाई निरोगी बनाऊँ भन्दै आजको यस शृङ्खलालाई यी समाप्त गर्न चाहन्छु यहाँलाई योग सम्बन्धी ज्ञान सम्बन्धी विज्ञान सम्बन्धी शास्त्र सम्बन्धी ज्योतिष शास्त्र सम्बन्धी कुनै प्रकारको जानकारी चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस् हाम्रो सम्पर्क शुद्ध रहेको छ अन्ठानब्बे पाँच दस जिरो छप्पन्न चालिस अन्ठानब्बे एकचालिस सत्ताइस त्रियासी छैसठी हस्त नमस्कार